रोगलाई निवारण गर्छ र रोगको जन्म पनि खानाबाटै हुन्छ र मृत्यु पनि खानाबाटै हुन्छ। हामी कस्तो खाना खाइराखेका छौँ त्यसको बारेमा हामीलाई जान्नु जरुरी छ। एउटा ह्युमन फिजियोलोजी को कुराहरू यहाँलाई यो सबैलाई अवगत नै छ, तर मोस्ट इम्पोर्टेन्ट कुराहरू हामीले जान्नुपर्ने कुराहरू के छ भने ह्युमन बडीको सम्पूर्ण संरचना केबाट तयार भएको हुन्छ? सेल्स। देयर आर सो मेनी टाइप्स अफ सेल्स इन आवर बडी है, धेरै प्रकारका सेल्सहरू छन्। त्यसमा पनि 220 प्रकारका सेलहरू, त्यसको ग्रुप भनेको 220 प्रकारका फरक फरक खर्बौं सेल्सहरूको स्ट्रक्चर हो हाम्रो बडी भनेको। इफ इन केस सेल्स कुनै सेल्स चाहिँ ड्यामेज भयो मानिदिनुहोस्, ड्यामेज भयो, विकनेस भयो है, अथवा यो सेल्स चाहिँ बौलायो है, सेल्स हो नि, त्यसले के गर्छ? संगत बनाउँछ। म जे गरिराखेको छु र मलाई त्यही गर्न राम्रो लाग्छ, त्यसैले गर्दा म जस्तै अरू साथी बनाउँछु, संगत गुनाको फल। र एउटा सेल्स बौलायो भने त्यसले छिमेकी सेल्सलाई, सँगै जोडिएको सेल्सलाई पनि बौला बनाउँछ र त्यहाँनिर बौलाको सङ्गठन हुन्छ। त्यही सङ्गठनलाई हामी क्यान्सर भन्छ सरल भाषामा। त्यही सङ्गठनलाई, बौलाएको सेल्सहरूको सङ्गठनलाई। अनावश्यक रूपमा सेल्सहरू वृद्धि हुन थाल्छन्, कन्ट्रोल हुँदैनन्, त्यति बेला हामी ट्युमर पलायो भन्छौँ। हाम्रो 5वटा औँला हुँदाहुँदै अर्को औँला यता पलाउँछ र? पलाउँदैन। ब्रेनमा कहिलेकाहीँ ट्युमर भयो भन्छौँ हामी। ती सेल्सहरू अनियन्त्रित भए, नियन्त्रण गर्ने सेल्स जुन सेल्स छ त्यो ड्यामेज भयो। त्यसैले गर्दा यो सेल्स बिग्रिनु भनेको, सेल्सहरूको समूह भनेको के हो? तन्तु हो, टिस्यु हो। त्यसै गरी अर्गान्समा हामीले मुटु देखाएका छौँ, मुटु जस्तै थुप्रै अर्गान्सहरू छन् हाम्रो बडीमा। यिनै सेल मिलेर जुन तन्तु बनेको छ, तन्तु पनि ध्वस्त हुँदै जाने भयो, त्यसपछि अर्गान्स ध्वस्त हुँदै जाने भयो, त्यसपछि सम्पूर्ण जुन सिस्टम छ, प्रणाली छ, ध्वस्त हुने भयो। सिङ्गो मानव संरचना नै ध्वस्त हुनु भनेको हाम्रो शरीर चाहिँ रोग होइन, विभिन्न प्रकारका व्याधिहरू होइन, विभिन्न खालका भाइरसहरूबाट चाहिँ सङ्क्रमित हुनु हो। त्यसैले हामी स्वस्थ रहनु छ भने हामी बडीमा, ह्युमन बडीमा होइन, हामी सेल्समा ध्यान दिनुपर्छ। सेल्सलाई बलियो बनाएर राख्नको लागि हामीले के गर्नु पर्यो? हामीले अघि मैले स्टार्टिङमै भनेको छु, खानेकुरामा शुद्धता हुनु पर्यो, सोच्ने शक्तिमा स्वच्छता हुनु पर्यो र हामीले गर्ने एक्सर्साइजमा ब्यालेन्स हुनु पर्यो। ती सबै कुराहरू ब्यालेन्स भयो भने मात्रै हाम्रो सेल्स एक्टिभ रहन सक्छ। एक्टिभ सेल्स भयो भने मात्रै कुनै पनि डिजिजले हामीलाई असर पुर्याउँदैन। रेगुलर रूपमा एक्सर्साइज गरौँ, सकारात्मक सोचौँ, एक्सर्साइज गरौँ, सामाजिक दूरी कायम गरौँ, पानी प्रशस्त मात्रामा खाउँ, इम्युनिटी बुस्ट गर्ने अर्थात् यो सेल्सलाई जीवित राख्न सक्ने खालका हामीसँग भएका सप्लिमेन्टहरू रेगुलर प्रयोग गरौँ। अनि हेरौँ त कुन कोरोना आउँदो रहेछ। रोग यस्तो मान्छेलाई लाग्छ जुन रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। त्यसैले गर्दा हामीले यसलाई अलिकति कन्टिन्युटी दिन चाहे। सेल्स, हेल्दी सेल्स इज इक्वल टु हेल्दी लाइफ। ओके, ओपन हेर्नुहोस्। हेल्दी सेल्स इज इक्वल टु हेल्दी लाइफ। सेल्स हाम्रो शरीरको सेल्स भन्ने बित्तिकै सानो चिज हो, तर सानोबाट ठुलो रोगहरूको सुरुवात हुने भएकोले सेल मिलेर जुन अघिको मैले स्ट्रक्चर देखाएँ, सेल मिलेर हेल्दी लाइफ बन्ने भएकोले सेल्सलाई एक्टिभ राख्नको लागि, हेल्दी राख्नको लागि हामीले प्रयत्न गर्नुपर्छ। हेर्नुहोस् त, हेल्दी सेल्सहरू र असुस्थ सेल्सहरू, अघि नै मैले भने सङ्गत गुनाको फल। हामी जस्तो सङ्गत गर्छौँ त्यस्तै फल प्राप्ति हुन्छ, होइन र? पनि होइन। त्यसो हो भने हाम्रो सेल्स एउटा बिग्रिनु भनेको खर्बौं अरू अन्य सेल्सहरूलाई त्यसले डुप्लिकेसन गर्छ अनि रोगको सुरुवात हुन्छ। त्यसो हो भने यदि कुनै सेल्स ड्यामेज भयो भने त्यो ड्यामेज सेललाई आफ्नो शरीरबाट आउट गर्नको लागि अथवा त्यसलाई रिप्लिकेट गर्नको लागि अथवा डुप्लिकेट गर्नको लागि अथवा रिजेनरेट गर्नको लागि त्यसलाई हाम्रो शरीरलाई चाहिने न्युट्रिसनहरू परिपूर्ति भयो भने त्यो सेल्स रिकभर हुन्छ र त्यसले अरू सेल्सहरूलाई मार्न सक्दैन। त्यस्ता प्रोडक्टहरू हामीले प्रमोसन गरिराखेका छौँ। यो तथ्याङ्क हजुरहरूले हेर्नु भएको छ, WHO को हो यो, विश्व स्वास्थ्य सङ्गठनले निकालेको 2018 पछिको तथ्याङ्क विवरण हामीले हरेक प्रोग्रामहरूमा यो सो गर्ने गर्छौँ। मुटु सम्बन्धी, क्यान्सर सम्बन्धी, मस्तिष्कघात, यी सबै के हुन् अरू पनि थुप्रै लिस्टहरू छन्। यी सबैको सुरुवात सेल्सबाट नै हुन्छ। यी सबै रोगहरूको हरेक 10 सेकेन्डमा एकजना मान्छेको मृत्यु चाहिँ डायबेटिकबाट भएको छ। डायबेटिक बोलाउनलाई 15 वर्ष लाग्छ। हेर्नुहोस्, 15 वर्ष लगाएर जबरजस्ती बोलाएको डिजिज अब 15 दिनमा हामीले ट्याब्लेट खाएर जानेवाला छ।
जान्छ जाँदैन। अनि मेडिकल साइन्सले कहिले पनि यो ठिक हुन्छ भनेर ग्यारेन्टी गर्दैन। तर म के भन्न सक्छु भने मलाई यो इन्डस्ट्रीमा काम गर्न किन जाँगर लाग्छ भने म्याम, मसँग यस्ता इक्जाम्पलहरू छन्, अरू कुनै दिनहरूमा म यहाँ ल्याएर उभ्याएर देखाउन सक्छु। इन्सुलिन घोचेको मात्रै 10 वर्ष भइसकेको पेसेन्ट आजको डेटमा ऊ कहिल्यै पनि इन्सुलिन त होइन ट्याब्लेट पनि खाँदैन। र मेडिकल साइन्स अथवा विज्ञान कसैले पनि उसलाई त्यो भन्न मिल्दैन। हामीले बोल्ने अधिकार त छैन नि हामी सुगर ठिक पार्छौँ, तर ठिक हुन्छ कसरी हुन्छ त भन्दा मान्छेको इम्युन सिस्टम भन्दा ठुलो डाक्टर वैज्ञानिक कोही पनि छैन। शरीरको स्ट्रक्चरलाई हेरेर मेडिसिन बनाए हो, जडीबुटीमा केमिकल मिक्स गरेर छिट्टै लाग्ने बनाइएको हो। तर त्यही जडीबुटी प्रयोग गर्नको लागि निषेधित क्षेत्र हो नेपाल। त्यसो हो भने हामी ती जडीबुटीहरूलाई अब प्रमोसन गरौँ, हाम्रै बारी कालामा के छन् त्यसलाई प्रमोसन गरौँ। यी रोगहरू ठिक गर्ने यन्त्रहरू तपाईँ हाम्रो हात हत्केलामा र आगामी पिँढीहरूमा छन्। त्यसैले गर्दा म भन्न चाहन्छु हरेक यो डायबेटिकको बारेमा अलिकति एक्सप्लेन गरौँ। कोही हुनुहुन्छ डायबेटिक पेसेन्ट है? हुनुहुन्न, सायद एज पनि अलि हामी यस्तै छौँ होइन। डायबेटिक भनेको हाम्रो शरीरले जति पनि इन्सुलिन, प्याङ्क्रियाज भन्ने ग्रन्थि हुन्छ, बेटाहरू त्यसले उत्पादन गर्छ। प्याङ्क्रियाज यहाँ ख्याल गर्नु होला, प्याङ्क्रियाजले इन्सुलिन उत्पादन गर्ने गर्छ। प्याङ्क्रियाजमा कसरी यो इन्सुलिन उत्पादन हुन्छ त भन्दा त्यहाँनिर स्टेम सेल, स्टेम सेल भनेको आमाले दिएको कोष है, स्टेम सेल आमा कोष। र स्टेम सेल आमा कोष जुन कहाँबाट प्राप्त हुन्छ त भन्दा आमा र बच्चासँग जोड्ने जुन नाभि हुन्छ, हामी चिटिका काटिदिन्छौँ ब्लेड लगाएर, राइट? आमा र बच्चा जन्मिँदाखेरि त्यो एउटा नाभि हुन्छ नि, त्यो काटेर साल्नाले तिर गाड्छौँ, बच्चा अर्कोतिर स्याहार सुसार गर्छौँ। र त्यति बेला त्यो आमा र बच्चासँग जोड्ने जुन साल्नाल छ त्यसमा चाहिँ म्याक्सिमम मात्रामा स्टेम सेल हुन्छ। भनेको कुन सेल्स भने आमा र बाबाको 23 जोडा क्रोमोजोम मिलेर जुन जाइगोट बन्छ, दिस इज सिंगल सेल, एउटा मात्रै सेल्स हो नि। त्यति बेला न त हाम्रो कपाल थियो, न नाक थियो, न हात खुट्टा, न केही पनि थिएन। सिङ्गो शरीरको संरचना त्यही स्टेम सेलबाट सुरुवात भएको हो। र त्यो स्टेम सेलले हाम्रो शरीरलाई टोटल रूपमा कभरेज गर्छ ताकि यो जेनेटिक्स अनुसारको हाम्रो बडीको स्ट्रक्चर तयार गर्छ, बडी सिङ्गो संरचना तयार गर्छ। र त्यति बेला त्यो कहाँबाट ट्रान्सेक्सन हुन्छ त भन्दा आमा र बच्चालाई जोड्ने जुन नाभि छ त्यो नाभिबाट चाहिँ ट्रान्सफर्मेसन हुन्छ, बच्चामा ट्रान्सफर्मेसन हुन्छ। आमाले जे खायो त्यही बच्चामा पुग्ने, जस्तो न्युट्रिसन खायो, जस्तो एक्सर्साइज गर्यो त्यही चाहिँ ट्रान्सफर्मेसन हुन्छ। र आमा र बच्चालाई जब छुट्याइन्छ त्यति बेला हाम्रो शरीरमा अटोमेटिक स्टेम सेल्सहरू एक्टिभ भइसकेका हुन्छन्। र एउटा लाइफ सेल भन्ने कम्पनीले जुन पत्ता लगाएको छ, यदि त्यो बच्चाको नाभि काट्ने बेलामा भएको स्टेम सेल ब्याङ्किङ गरेर राख्ने हो भने, ब्लड ब्याङ्क जस्तै स्टेम सेल ब्याङ्किङ भन्ने कम्पनी छ, त्यसले ब्याङ्किङ गरेर राख्यो भने त्यो बच्चालाई भोलि क्यान्सर लाग्यो भने त्यही ब्लड चाहिँ त्यो व्यक्तिमा ट्रान्सफर गरिदियो भने त्यो मान्छे पूर्ण रूपमा पहिलाकै अवस्थामा फर्किन सक्छ। कलेजोको क्यान्सर किन नहोस्, ब्रेस्ट क्यान्सर किन नहोस्, ब्लड क्यान्सर किन नहोस्, त्यसले के गर्छ त भन्दा अटोमेटिक नयाँ सेल्सहरू जेनेरेट गरिदिन्छ र मान्छेलाई हिलिङ गरिदिन्छ। एज अ किडनी फेलर्स किन नहोस्, अब त्यस्ता सेल्सहरू वृद्धि गर्नको लागि हाम्रो शरीरमा भएको त्यो आमा कोषलाई जीवित राख्नको लागि मैले अघि डायबेटिकको कुरा जोड्दै थिएँ, प्याङ्क्रियाजमा पनि त्यो आमा कोष जबसम्म एक्टिभ हुन्छ तबसम्म मात्रै हाम्रो शरीरलाई चाहिने जति इन्सुलिन उत्पादन गर्न सक्छ। जब आमा कोष चाहिँ कमजोर हुन्छ, आमा बिरामी भइन्, बच्चालाई छोडिदियो, के हुन्छ? आगोमा नि पानी हाल्न सक्छ, पानीमा गएर डुब्न सक्छ, फाल्न सक्छ। अन्य कोषहरू चाहिँ त्यस्तै कोषहरू हुन्। जबकि आमा कोषले कन्ट्रोल गर्न सकेन भने अनियन्त्रित भएर उनीहरूले सही रूपमा चाहिँ उत्पादन गर्न सक्दैनन्। र त्यति बेला हाम्रो शरीरमा इन्सुलिनको मात्रा कमी हुन्छ, हामी विकनेस हुन्छौँ। र इन्सुलिन कमी भएपछि हामीले प्रत्येक खानामा ग्लुकोजको मात्रा हुन्छ, त्यसलाई फिल्टर गरेर ब्लडमा पठाउनु पर्ने। इन्सुलिनको मात्रा कम भइसकेपछि डाइरेक्टली ग्लुकोजको मात्रा चाहिँ शक्तिमा सञ्चय नभइकन ब्लडमा पुग्छ। त्यति बेला हामी डायबेटिक भयो भन्छौँ। अब हाम्रो मेडिकल प्र्याक्टिस कस्तो छ त भन्दा तिम्रो आमा कोषले काम गर्न छोड्यो, तिम्रो शरीरमा इन्सुलिन उत्पादन हुन छोड्यो, अब बाहिरबाट आनिदिने खाइदिने होइन त। बिरामी आमालाई उपचार गर्नको सट्टा अर्को नक्कली आमा ल्याएर उभ्याइदिने। र नक्कली आमाले कहिलेसम्म स्याहार गर्छिन् होइन, जहिलेसम्म उसलाई चित्त बुझ्छ होइन त। सिमिलर गुड्स हामी अब के गर्नु पर्यो, हाम्रो शरीरको नट ओन्ली अन डायबेटिक चाहिँ सुगरमा मात्रै अथवा मधुमेहमा मात्रै यो फर्मुला लागू हुँदैन। हाम्रो शरीरको
कि चाहिने एभ्री अर्गान्सलाई एक्टिभ राख्नको लागि हाम्रो शरीरको स्टेम सेल अर्थात् आमा कोष एक्टिभ हुनुपर्छ। त्यसलाई एक्टिभ राख्नको लागि के गर्ने त? सिम्पल फर्मुला छ, जे मन पर्दैन त्यही खाने, जे धेरै मन पर्छ त्यसलाई घटाउने। बानी छ नि त हाम्रो, टक्क पड्किनु पर्ने, जिब्रो पड्किनु पर्ने होइन। अथवा हाम्रो वरिपरि भएका फुड ग्रेडका जे पनि जडीबुटीहरू छन् त्यसलाई प्रयोग गर्ने, अथवा दैनिक ह्याबिटलाई चेन्ज गर्ने, हाइब्रिड खानाहरूलाई कन्ट्रोल गर्ने र अर्ग्यानिक फुडतिर फोकस गर्ने। यदि त्यो सकिँदैन भने त्यसको सप्लिमेन्ट्रीमा परिपूरकको रूपमा केबाट त्यो सप्लाई हुन्छ त्यो खोजी प्रयोग गर्ने। त्यस्ता चिजहरू हामीसँग छन्, त्यसलाई हामीले अब प्रमोसन गर्नुपर्छ। हामी यो हलमा पहिलोपटक को छौँ? 4 जना हुनुहुन्छ। सर हो, सरको उसको नाम के भन्नुभएको थियो? हजुर, विज्ञान लिम्बू। सरको सर हामी यहाँनिर भनेको पहिलोचोटि छौँ होइन सर? ठिक छ। हामी आजको सेसनमा हामीले जे जानेका छौँ त्यो जान्नु मात्रै ठुलो कुरा होइन। मैले जोड्न खोजेको कुरा के हो भने हामीले जान्नु मात्रै ठुलो कुरा होइन। जति नै डक्टर नै भयो भने पनि एउटा बिरामीको उपचार गरेन भने त्यसको भ्यालु छ सर होइन? जत्रै ठुलो डक्टर भए पनि कसैको उपचार गरेन भने त्यसको के भ्यालु छ? छैन। त्यसो भएकोले हामीले आज सिक्नुको मेन रिजन भनेको सिक्ने अनि सिकाउने हो है। सिक्ने अनि सिकाउने हो। एकजना मान्छेले अरू 2 जना मान्छेलाई मात्रै स्वस्थ र समृद्ध बनाउन सक्यो भने होइन, एकजनाको ड्युटी भनेको 2 जनालाई स्वस्थ र समृद्ध बनायो भने डुप्लिकेसन भइहाल्यो कि। नट ओन्ली बिजनेस होइन कि। हामी जहिले पनि अरूको लागि राम्रो सोच्यौँ भने हाम्रो लागि अटोमेटिक गडले गिफ्ट दिनुहुन्छ कि है। हामीले त्यही भएर हामी यति धेरै मेहनत गर्छौँ होइन। जस्ट फर मनी, पैसाको लागि हो भने हामीले अरू धेरै विकल्पहरू छन्, हामी यति धेरै मेहनत पनि गर्नु पर्दैन। त्यसैले मैले जोडेँ रोगबाट पहिला मुक्त हुनको लागि, रोग लाग्नबाट बच्नको लागि प्रिभेन्सन इज बेटर देन क्योर। मैले अघि नै भनिसकेँ, कोरोना भाइरस केही पनि होइन। हाम्रो शरीरले यदि डाइजेस्ट गर्न सक्छ भने हाम्रो शरीरमा पनि विज्ञहरूले भनिसकेका छन् एन्टिबडी तयार हुन्छ। त्यो एन्टिबडी तयार भइसके पछाडि अर्को कोरोनाको पोकोले हाने पनि केही पनि हुँदैन, किनभने शरीरले डाइजेस्ट गर्न सक्छ। हाइस्ट अर्गनाइज द डिजिज है, भाइरस एन्ड भाइरल इन्फेक्सन। त्यस पछाडि अघि नै मैले 100 जनामा लगेर यो कुरा जोडिसकेँ। आज हरेक 10 जना व्यक्तिहरूको कलेक्सन गर्ने हो भने त्यसमा हुनसक्छ सबै बिरामी भेटिँदैनन्। स्वस्थ मान्छे भेट्नको लागि 1 जना, यो पनि अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, तर हाम्रो नेपालको कन्सेप्टमा 1 जना पनि भेटिँदैन। स्वस्थ भनेको कस्तोलाई स्वस्थ भन्ने त? मैले अहिले बोल्दैछु तपाईँलाई निन्द्रा लाग्यो, अब स्वस्थ भन्ने त होइन? यो निन्द्रा लाग्ने टाइम हो त होइन भनेपछि, अथवा तपाईँलाई झर्को लाग्यो अथवा बोलेकै मन परेन, त्यो पनि हाम्रो अकाइन्ड्स अफ डिजिज। एकदमै कता गइहाल्नु लाग्यो, हतार चाहिँ भएको छैन, जानु नि कहीँ छैन, कता गइहाल्नु लाग्यो कि। यो भनेको पनि ह्युमन साइकोलोजी हो। हाम्रो शरीरले के मागिरहेछ कि पुगेको छैन कि, शरीरलाई चाहिने जति भिटामिन मिनरल्स एन्ड न्युट्रिसनहरू पुगिरहेको छैन अनि हामी सन्तुष्ट छैनौँ। तपाईँ ठिक हुनुहुन्छ भन्यो भने ठिक छु भन्ने हाम्रो ह्याबिट हो। तर ठिक हुनको लागि मेन्टल्ली प्रिपेयर हुनु पर्यो, सोसियल्ली प्रिपेयर हुनु पर्यो होइन। राम्रो मानेर चट्ट परेर हिँडिरहेछ तै पनि कता नमिलेको राम्रो भएन कि भन्ने खालको आउँछ नि बेला होइन। राम्रो भएन कि त्यो चञ्चलता हरेक कुराहरूमा। हामी स्वस्थ भनेको कुनै रोग लागेर हस्पिटलमा गएर चेक गर्दा सबै ठिक छ, तर फेरि पनि हामी आलस्यता छौँ, हरेक खालको समस्याहरू छ भने यो अस्वस्थ क्याटेगोरिज हो। स्वस्थ बिरामी 1 जना, स्वस्थ 1 जना र 8 जना मान्छेहरू चाहिँ हामी लगभग यो क्याटेगोरिजमा छौँ। स्वस्थ भन्न सक्ने अवस्था पनि छैन, बिरामी भन्न सक्ने अवस्था पनि छैन होइन। एकछिन मैले के भनिराखेको छु तर दिमाग कहाँ चलिरहेछ भने पनि होइन। बिपिएमए डिजिज भनिन्छ कि त्यसलाई, बिपिएमए यो रोग सुन्नु भएको छ? कतै नाम सुन्नु भएको छ? बिपिएमए, बडी प्रेजेन्ट माइन्ड एब्सेन्ट। यो चाहिँ रोग होइन, यो चाहिँ समस्या हो। बडी प्रेजेन्ट माइन्ड एब्सेन्ट। अब केही भ्यालु रह्यो यो प्रोग्राममा मैले भट्याउनुको भ्यालु रह्यो, तपाईँले सुन्नुको भ्यालु रह्यो रहेन। योभन्दा ठुलो रोग अरू के हुन्छ? हुन्छ सर, हुन्छ हुँदैन नि होइन। यो सबैभन्दा ठुलो रोग हो। जहाँ गएको छ मान्छे मात्रै गएको छ, माइन्ड गएको छैन भने त्यसको
रिजल्ट फिडब्याक भनेको वेस्टेज मात्रै भयो, टोटल टाइम वेस्टेज भयो। त्यसैले गर्दा भन्न खोजेको कुरा अस्वस्थ क्याटेगोरिजमा रोग लागेर घुत्रुक पर्नु मात्रै होइन, यी र यस्ता नेगेटिभिटीहरू आउनु र हामी चाहिँ स्थिर रूपमा नहुनु, जहाँ काम गर्नुपर्ने त्यहाँ फोकस नहुनु र हरेक चिजहरू त्यस्ता छन् र अरूको बारेमा नकारात्मक सोच्नु र कसैले केही भन्ला कि भनेर डराउनु अथवा कसैलाई चाहिँ मै हुँ भन्ने खालको एउटा जोस पनि आउँछ। ती सबै क्याटेगोरिजहरू अस्वस्थ क्याटेगोरिज हुन् भन्नेको मतलब बिरामी हुनैको लागि भनेको यो त एकजना हस्पिटलमै छ, त्यो मान्छे त हामी टिपेर यहाँ ल्याउँदैनौँ अहिलेलाई। स्वस्थ मान्छे होइन, कथन कथाचित यहाँ त 8मा 10मा एकजना भनेको छ, 100मा भेट्न पनि गाह्रो छ। अब तपाईँ हामी यो क्याटेगोरिजमा छौँ, अब यता जाने कि यता जाने तपाईँको र मेरो चोइस हो कि? अब हाम्रो चोइस हो कता जाने है, कता जाने। तर जान चाहिँ हामी कोटेश्वर जानु पर्यो, यता हिँड्यौँ भने होइन, हिँड्न चाहिँ हामी एकतिर हिँडिरहेको छौँ तर जानुपर्ने अर्कोतिर, त्यो भएर हामी कहिले काहीँ पनि पुगिरहेको छैनौँ होइन। जानुपर्ने गन्तव्य एकतिर छ, हिँडिरहेछौँ अर्कोतिर, भनेर मात्रै हुँदैन है, भनेर मात्रै हुँदैन, गर्नु पर्यो। त्यसको लागि जस्तो सिचुएसन माहौल बनाउनु पर्यो। त्यसैले गर्दा हामी यहाँ छौँ। हेर्नु त यो भगारीमा के हालिसकियो होला, कतिवटा हामी मांसाहारी छौँ भने त कतिवटा गाई गोठहरू नै रित्तिसके, खसी बाख्राको खोर नै रित्तिसके, कति बेसी सहरका धानहरू रित्तिसके। यो भगारी यो सबै भन्न खोजेको कुरा हरेक रोगको सुरुवात पेटबाट हुन्छ। किनभने हामीले भर्खरै मासु र भात खाएर आयौँ, हात नधोइ आयौँ भने दिनभरि बास्ना आउँछ म्याम? आउँछ सर? आउँछ नि होइन र? अब दाँतसम्म त हामी माझ्छौँ, किनभने दिनभरि टल्किँदैन, श्वास गनाउला कि फोहोर होला कि है। तर त्योभन्दा भित्र गइसके पछाडि हामीले कहिले क्लिन्जिङ गरेका छौँ, सर्भिसिङ गरेका छौँ, कुनै वर्कसप कुनै केही गरेका छौँ त त्यसको लागि छैन नि होइन। त्यसो हो भने अब रोग लाग्नुको लागि कुनै महामारी नै आउनु पर्यो त परेन नि, भित्रै छ रोग, त्यहीँबाट सृजना हुन्छ। त्यसैले गर्दा पाचन प्रणाली जहाँ विकार वस्तुले चाहिँ आक्रमण सुरु गर्छ र पेटबाट नै हजारौँ डिजिजहरूको चाहिँ सुरुवात हुन्छ। हाम्रो खानेकुराहरूको कुरा छ होइन, पानीको कुरा छ। अब हामीले चाहेर पनि हाम्रो इन्भाइरोमेन्टलाई, हाम्रो गाडी धुवाँ धुलो केमिकल हरेक कुराहरूलाई चाहिँ जादुको छडी हुन्छ नि घुमाए जस्तो फट्टै चेन्ज गर्न सक्ने अवस्था छैन। तर हामी के गर्न सक्छौँ? काँडै बिछाएको एउटा बाटो छ, काँडै बिछाएको सिसाको जर्जर मरुभूमि छ। हामी त्यो सबै पन्छाउँदै अगाडि बढ्न सक्दैनौँ। त्यसैले हामीलाई हतार छ। हामी बलियो जुत्ता लगाउने हो, माथिबाट टेक्दै हिँड्ने हो, ताकि खुट्टालाई चाहिँ केही पनि नहोस् है। भन्न खोजेको प्रिभेन्सनको लागि हामी बस्न सक्छौँ। कोरोना भाइरसलाई हामी नियन्त्रण गर्न सक्दैनौँ, तर त्योबाट हामी बस्न सक्छौँ। लाइक कोरोना जस्ता अरू पनि हजारौँ डिजिजहरू छन्, त्योबाट हामी बस्नको लागि आफू चाहिँ सुरक्षित, आफू चाहिँ इम्युनिटी पावर स्ट्रङ बनाएर बस्न सक्छौँ। धेरै दर्दनाक घटनाहरू छन्, समस्याहरू छन्। हृदय रोग भनिन्छ, नुन जसले ल्यायो मुटुको हस्पिटल उसैलेकोले होइन। आयोडिन भने कुन आयोडिन हो, हामीले सिधै नुन लगायतका अन्य नुनहरू, यसको विषयमा पनि पछि हामी चर्चा गरौँला। खानेकुराहरूमा धेरै कुराहरू छन् होइन, जस्तो पाइल्सको समस्याहरू, पेटकै दर्दनाक समस्याहरूबाट हामी पाइल्सको समस्याहरू होइन, कब्जियतका समस्याहरू होइन, धेरै मैले एकदमै सर्टकटमा गएँ। रोगका थुप्रैवटा चरणहरू छन्, त्यसमा पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण गर्दै यहाँनिर राखिएको छ। यहाँले हेर्न सक्नुहुन्छ। सामान्य अवस्थामा छाला एकदमै फुस्रो हुने, टाउको दुख्ने होइन, भोक नलाग्ने, अनिन्द्रा हुने, शरीर आलस्य हुने, कमजोर हुने, हाई लाग्ने, जसले जे बोले पनि झर्को लाग्ने अथवा रिस उठ्ने होइन। अब बेडमा गएर पल्ट्यो भने चाहिँ निन्द्रा आउँदैन, छटपटी लाग्छ। मान्छेको छेउमा गएर बस्यो भने चाहिँ झपझप निन्द्रा लाग्छ। हरेक कुराहरू प्रतिरक्षा प्रणाली सामान्य एउटा पानीमा भिज्यो भने पनि रुगा लाग्यो होइन, फेरि अलिकति घामले पोल्यो भने पनि ज्वरो आउन थाल्यो अथवा केही हाच्छ्याउ आउन थाल्यो, खाना खाए पनि पच्दैन, अलिक स्ट्रङ डाइट खाए पनि पच्दैन, नखाए पनि विकनेस लाग्छ। यी भनेको हाम्रो शरीर ब्यालेन्समा नहुनु हो, यो पहिलो चरण हो। यति बेला हामीले ख्याल गर्दैनौँ। यति बेला ख्याल नगर्नु भनेको हामीलाई प्रमोसन गर्नु हो, हाम्रो डिजिजलाई प्रमोसन गर्नु हो। कब्जियतको समस्या देखा पर्न थाल्यो, राम्रोसँग चाहिँ फ्लस भएन होइन, अनि छाला चिलाउन थाल्यो, त्यसमा
पनि वास्ता गरेनौँ, उच्च हर्मोनको असन्तुलनहरू एक्कासी चाहिँ हामी मान्छे चाहिँ मोटो हुन थाल्यौँ, धेरै सुतेर मोटो भन्छ नि होइन, निन्द्रा पुगेन भने पनि मान्छे मोटाउँछ है। शरीरको वेट चाहिँ 60 को 60 नै छ, तर मान्छे चाहिँ भद्दा देखिन थालिसक्यो, त्यस्तो पनि हुन्छ। अनि त्यसो भएपछि हामीलाई के भएको मान्नु पर्यो भन्दा उच्च हर्मोनको असन्तुलन, हर्मोन चाहिँ अनावश्यक रूपमा वृद्धि भइराखेको छ, हाम्रो एनर्जी चाहिँ फ्याटमा कन्भर्ट भइराखेको छ, इनर्जी चाहिँ फ्याटमा कन्भर्ट भइराखेको छ। त्यसो हुँदाखेरि हाम्रो वेट सेम हुन्छ तर मोटोपना धेरै देखिन्छ, भनेको बोसोको मात्रा शरीरमा धेरै हुन्छ। रक्त अल्पता, भद्दा मोटोपन जस्ता समस्याहरू दोस्रो चरणमा देखा पर्ने भए यसमा थुप्रै समस्याहरू छन्। र तेस्रो चरणमा हामी ट्याब्लेटै खानुपर्ने अवस्थामा पुग्छौँ। उच्च रक्तचाप, पक्षघात, एउटा खुट्टै नचल्ने अथवा प्यारालाइसिसको समस्याहरू होइन, पेटको अल्सर, कलेजोको समस्या, मृगौला फेल होइन, प्यारालाइसिस जस्ता गम्भीर स्वास्थ्य समस्याहरू देखा पर्न थाल्छन्। अनि त्यति बेला ढलिसके पछाडि मात्रै हामी हस्पिटलमा जान्छौँ होइन त म्याम? हामी टोटल सुरक्षित छौँ होइन। अलिकति डिस्टेन्स चाहिँ हामी अब भोलिदेखि अलिकति मेन्टेन गर्नुपर्छ, सेनिटाइजरहरू हामीले प्रयोग गर्नुपर्छ। किन भन्दा हाम्रो शरीरबाट भित्र प्रवेश नगरे पनि बाहिर कुनै भाइरसहरूले आक्रमण गरिराखेका छ भने यसबाट बच्न सकिन्छ। दुई प्रकारका रोगहरू, पहिला चाहिँ सरुवा रोग धेरै लाग्छ, अहिले सरुवा रोग पनि आएको छ, यसबाट पनि बस्नु पर्यो होइन। तर म्याक्सिमम हाम्रो प्रयास भनेको चाहिँ दीर्घ रोगबाट बस्ने हो। तर सरुवा रोग पनि यस्तो मान्छेलाई सर्छ सजिलै जो मान्छेले त्यसलाई डाइजेस्ट गर्न सक्दैन। जस्तो हजुरलाई रुगा लाग्यो, मलाई सिधै सर्छ नि, हजुरलाई रुगा लागेको अगाडि छ भने चाहिँ 100% मलाई सर्छ। यतिको कोठामा बसेको छ भने एकजनालाई रुगा लाग्यो भने यति सबै मान्छेलाई सर्छ। तर सङ्केत कसलाई मात्रै देखा पर्छ भने जसको रोगसँग लड्ने क्षमता कमजोर छ उसलाई मात्रै देखा पर्छ, नत्र सबैलाई देखा पर्दैन। सरेको सबैलाई हो, तर त्यसले असर चाहिँ कसलाई मात्रै पुर्याएको हुँदा जसले डाइजेस्ट गर्न सकेन है, रोग प्रतिरोधात्मक क्षमता कमजोर छ, विकनेस छ, त्यस्तो मान्छेलाई मात्रै रोगले आक्रमण गर्छ। रोगले आक्रमण गरिसके पछाडि ऊ झनै कमजोर हुन्छ, फेरि त्यो पुरानै अवस्थामा आउनको लागि उसलाई एन्टिबायोटिक नै जरुरी पर्न थाल्छ। फेरि एन्टिबायोटिकले के गर्छ, हाम्रो शरीरका चाहिने सेल्सहरूलाई पनि किल गर्दै जान सक्छ। त्यसैले गर्दा दीर्घ रोग लाग्नुको कारणहरू चाहिँ के हुन्छ भन्दा सरुवा रोगको कारणले पनि दीर्घ रोग लाग्न सक्छ। सरुवा रोगले चाहिँ एकदमै शिथिल बनाइदियो, कमजोर बनाइदियो, सेल्सहरूलाई चाहिँ कमजोर बनाइदियो, अनि त्यति बेला त त्यो सेल्सहरू कमजोर हुनु मर्नु भनेको त्यहाँबाट फेरि नयाँ डिजिजको जन्म हुनु होइन र पनि। अरू कारणहरू भनेको सन्तुलित भोजनको कुराहरू छ है, सन्तुलित भोजनको कुराहरू छ, एसिडिक फुडहरूको कुरा छ। हामी पसलमा गयौँ भने म्याम कहिले त्यो किरा लागेको टमाटर, बन्दाकोपी अथवा काउलीहरू खरिद गर्छौँ त? गर्छौँ म्याम? गर्दैनौँ। यो कुरा कसलाई थाहा छ? यो किरा लागेको खाँदैनन् भन्ने कुरा कसलाई थाहा छ? किसानलाई थाहा छ नि होइन, किसानलाई थाहा छ नि। त्यही भएर उसले के गर्छ, त्यो किरा नलागोस् भनेर किरालाई मार्न इन्जेक्सन लगेर अथवा औषधि लगेर छर्किदिनुपर्छ, केमिकल लगेर छर्किदिनुपर्छ। कसलाई? हामीलाई हो त? किराले। अब त्यही इन्जेक्टेड फलफुल, तरकारीहरू अथवा कुनै पनि खाद्य वस्तुहरू हामीले के गर्छौँ, देख्दाखेरि भरिलो देखिन्छ, पटिलो देखिन्छ, हाम्रो आँखा फ्याट्ट त्यहीँनिर लाग्छ अनि हामी त्यही टिपेर खान्छौँ। अब रोगको सुरुवात त्यसरी नै हुन्छ। त्यो के भयो? अम्लीय भयो त, क्षारीय खाना भयो। त्यस पछाडि एसिडिक फुड बन्यो जुन होइन, हामीले खाने खानाहरू तपाईँले हेर्नुभयो भने मासु, चिनी, नुन, भात, बटर, अन्डाको पहेँलो भागहरू होइन, कार्बोनेट अथवा पेय वस्तुहरू, कोक, फ्यान्टा, स्प्राइट के हुन सक्छ त्यस्ता पेय वस्तुहरू हामीले जति प्रयोग गर्छौँ त्यति बराबरमा हामीले हरियो सागसब्जीहरू, फ्रेस फुडहरू युज गर्छौँ त? गर्दैनौँ। अहिलेको क्याटेगोरिजमा एज अ काठमाडौँको बसाइमा त हरियो सागसब्जीलाई पनि हामीले टोटल रूपमा चाहिँ अल्कलाइन फुड भन्न सक्ने अवस्था रहेन। रिजन के त अघि नै मैले भनिहालेँ होइन। त्यसो भएको कारणले हामीले अब के गर्नु पर्यो त भन्दा फुड ह्याबिट, एउटा ब्यालेन्स डाइट बनाउनु पर्यो। विद्यमान भोजन शैली हामी के गर्छौँ, चिल्लो पदार्थ, प्रोटिन, सागसब्जी, कार्बोहाइड्रेट चाहिँ बढी मात्रामा भात होइन, रोटीहरू, अन्न आदि खान्छौँ। हुनुपर्ने चाहिँ के थियो त भन्दा चिल्लो पदार्थ धेरै खानु पर्यो, प्रोटिन खानु पर्यो, कार्बोहाइड्रेट त्यसपछि थोरै मात्रामा खानु पर्यो, भिटामिन र खनिजहरू म्याक्सिमम खानु पर्यो, रेसादार वस्तुहरू खानु पर्यो, त्यसपछि पानीको मात्रा सबैभन्दा धेरै प्रयोग गर्नु पर्यो। यो अनुसारको हामीले ब्यालेन्स डाइट चार्ट बनाउनु पर्यो।
तेस्रो कारण हाम्रो छ जीवनशैली, भोजन, शारीरिक कसरत, सुचाइ, चिन्तन शैली र तनाव। यी विविध कारणहरूले पनि मैले सर्टकटमा गरेँ यहाँलाई। खानेकुराहरूमा सरसर्ती हेर्नु होला है, यहाँहरूले हेरेरै बुझ्नुहुन्छ। खानेकुरा हेर्नु त, इन्जेक्सन लगाउँदैछ है। अघि मैले भने नि कोटिलो मनपर्छ नि त हामीलाई। हाम्रो डिमान्ड हो कि डिजिज इज आवर डिमान्ड, रोग हाम्रो डिमान्ड हो, माग हो। त्यसैले दिइरहेछ प्रकृतिले। प्रकृतिले हो त व्यक्तिले। हामीले जे खोज्छौँ त्यही पाउँछौँ। चिटिक्क पर्न लाग्छ। विषादी पशुपन्छीमा हुने औषधिजन्य कुराहरू होइन। केही जमानामा 3 वर्ष पाल्नु पर्थ्यो 20 केजीको खसी हुनलाई, अहिले 6 महिना लाग्छ होइन। 6 महिना लाग्छ। हामीलाई त्यही मनपर्छ, मासु चाहियो, छाम्दानी किन्नु पऱ्यो कि होइन, हड्डी भेटी नै भयो। त्यस पछाडि बिउ बिजनहरू पनि हाइब्रिड के अब ठुलो फल्नु पऱ्यो, छिटो फल्नु पऱ्यो, हुर्किनु पऱ्यो, बढ्नु पऱ्यो, आइहाल्नु पऱ्यो। त्यसपछि अल्कोहल, निकोटिन र क्याफिन फेसन भइसक्यो होइन। त्यसपछि बिजुलीका उपकरणहरू, मोबाइल नबोक्ने मान्छे कुनै छ होला। रेडिएसनहरू, एन्टी रेडिएसन हामीले कहिले प्रयोग गरेका छौँ र हजारौँ सेल्सहरूलाई त यो विकिरणले खत्तम पार्छ। सबै झ्याल ढोका बन्द गरौँ त, एक्जाम्पल अहिले गर्नु परेन। फोन अनि कतैबाट फोन आयो भने हाम्रो फोन बज्छ नि, झ्याल ढोका बन्द गर्दैमा मोबाइल नबज्ने हुन्छ, बज्छ नि होइन। यत्रो झ्याल ढोका सबै छेडेर आउन सक्ने रेडिएसन, भाइब्रेसन तपाईँ हाम्रो कलिले यो छालालाई छेड्न नसक्ला। हामीले आँखाले देख्दैनौँ भन्दैमा त्यो छैन होला र। त्यसो भएको कारणले हामीले यो रेडिएसनहरूबाट बच्नको लागि हामीले अब के प्रयोग गर्न सक्छौँ त भन्दा हाम्रो शरीरमा रोगसँग लड्ने क्षमता स्ट्रङ छ, भिटामिन डीको मात्रा स्ट्रङ छ, हाम्रो शरीरमा चाहिँ अल्कोलाइन छ, अनि हामी चाहिँ टोटल रूपमा एन्टिअक्सिडेन्ट युक्त छौँ भने हाम्रो शरीरले त्यसलाई डाइजेस्ट गर्न सक्छ, कभरेज गर्न सक्छ। त्यसैले हामीले अब के गर्नु पर्यो, ती र त्यस्ता चिजहरूलाई प्रमोट गर्नको लागि अब खानाबाट मात्रै चाहिँ सम्भव रहेनछ। त्यसैले खानाबाट नपुगेका एक्स्ट्रा अर्डिनरी चिजहरू चाहिँ कहाँबाट प्राप्त हुने भयो, सप्लिमेन्ट्रीबाट तयार हुने भयो। त्यसैले हामीले यो खानुपर्छ भनेर भन्नुपर्छ है। हामी त खरिद गर्न मात्रै आएका होइनौँ नि, प्रमोसन गर्न आएका हौँ यहाँ होइन त म्याम हो नि होइन। खरिद मात्रै गर्ने होइन, अब खरिद गराउने पनि हो। कसलाई? जसलाई जरुरी छ। अस्ति एउटा हामीसँग हटकेयर भन्ने जुस थियो कि, अनि यो चाहिँ कसले खाने सर भन्नु। हटकेयर भएपछि कसले खाने? मुटु हुने जाति सबैले होइन त। बडी केयर भएपछि बडी हुने जाति सबैले। शरीरलाई बाहिर त हामी राम्रो साबुन लगाएर नुहाउँछौँ नि होइन म्याम, होइन सर? म्याम साबुन कुन खान्छौँ नि होइन, मनपर्छ, कुन टिभीमा कस्तो राम्रो एड देखाउँछ नि होइन। बाहिर त नुहाउनु पर्छ, क्रिम पाउडर के